म फेरि तपाईँहरूको बिचमा एउटा त्यो बाँदरसँग सम्बन्धित एउटा सानो भिडियो लिएर आएको छु। मैले अस्ति पनि एउटा सानो कुरा उल्लेख गरेको थिएँ। मैले विशेष गरी 15-20 वर्षदेखि बाँदरहरूलाई दाना खुवाउँदै आएको एकजना मेरो आफन्त काका पर्नुहुन्छ, नजिकको काका दिपबहादुर देउजा, उहाँको बारेमा उल्लेख गरेको थिएँ। म अस्ति उहाँको घरमा पुगेको थिएँ, त्यतिखेर पनि उहाँ बाँदरलाई दानाहरू खुवाउँदै हुनुहुन्थ्यो। त्यो दाना खुवाउँदै गरेको कुरा मैले नजिकबाट हेरेँ, देखेँ र थोरै कुराकानी पनि गरेँ र मैले त्यही भिडियो तपाईँहरूको बिचमा पनि यहाँ प्रस्तुत गरेको छु। यसले एउटा सानो दृष्टान्त मात्रै हो। यसबाट हामीलाई यहाँ देखेर डरायो। ए परेवाला गाउँ हालेर जति गर्नु कुकुर अनि कुकुर बिरालो यो बाँदरहरू सँगसँगै बस्छ त? सँगै त बस्दैन। बाँदर आएको बेला कुकुर आउँदैन होला? कुकुर आयो भने पहिला त कुकुर डराउँदै थियो, अहिले कुकुर डराउन लाग्यो। बाँदर छ? बाँदरसँग डराउँछ। डराउँछ? बिरालो पनि डराउँछ। ए पहिला डराउँदैन थियो? पहिला डराउँछ। पहिला त कुकुरले लखड्थ्यो। ए बाँदरले हेर्नु थाल्यो। अहिले कुकुर चाहिँ भएछ। कुकुर तल गएछ। त्यही त कुकुर अलिक बुढो नि भएछ नि। ल त्यसले त खानै पाएन नि त। कस्तो ल ल ल ल दिनु दिँदो रहेछ।